मसरुम देख्यो मसरुम नमस्ते ल मेरो प्रियहरु आज चाहिँ हामीले चाहिँ अब अहिले त कता पुगिन जानुभयो हाम्रो सानो सानो बाबुहरु शेर्पा बाबुहरु आज थेन्तुक खानु न थेन्तुक भन्थे हामी त यसलाई त सेक्पा भनेको थिए के सेक्पा भन्थे मैले यहाँ विदेश आइसके पछाडी चाहिँ मलाई एकजना छामले चाहिँ हो यस्तो पकाएर खुवाउनु भएको थियो के अनि मैले उलाई भन्यो अनि सानो बाबुहरुले थेन्तुक खानु भन्छ के हो कान्छी थेन्तुक भनेको उले है खारै छ अनि म चाहिँ सेक्पा भन्छु के है सेक्पा हैन है फेरि सेक्पा भन्छु हैन त्यही भएर म चाहिँ यो रहेछ अनि लु आज चाहिँ मैले मेरो बाबुहरुको अब हामीसँग जोडिनु भएको छ छैन त थाहा छैन मलाई उहाँले कमेन्ट गर्नुभएको छ विशेष यो चाहिँ आज चाहिँ सेक्पा है यो चाहिँ थेन्तुक यसमा चाहिँ मैले कतिलाई अब अड हुन्छ होला माफ गर्नुहोस् है यसमा चाहिँ अलिकति बिफको मासु मिल्छ है अनि हामी चाहिँ प्राय बिफ खान्छौं पहिला हामी अब दार्जिलिङ कालिम्पोङतिर घुम्न जाँदाखेरि है त्यहाँनिर जाँदाखेरि खाइरहेको भएर चाहिँ अरु कसैले खानुहुन्न है मेरो मम्मीहरुले पापाले कसैले खानुहुन्न अनि अरूले पनि खानुहुन्न मेरो जेठीले कसैले खानुहुन्न हामी चाहिँ प्राय खान्छौं है त्यही भएर चाहिँ अब हामीलाई खान मन पर्छ हामी खान्छौं तपाईले असोज नलिनु होला ल अब फेरि अब बिफको खाएर फेरि चिकन भन्नु भएन यस्तो भयो भनेर भन्नुहुन्न जे हो रियल त्यो भन्नु पर्छ हैन अनौठो नसोच्नु होला खाइराखेको मान्छेलाई चाहिँ राम्रै लाग्छ है यो हेल्थको लागि पनि असाध्यै राम्रो हो यो चाहिँ आज बिफको मासु अनि यो चाहिँ आज मैले बिफको मासुमा चाहिँ के मिसाए भने गाजर है अनि यो के भन्छ मुला अनि त्यसपछि त्यहाँ गाजर मुला अनि यो साग है रायोको साग है अनि त्यसपछि आलु म त बिर्सिन्छु के यसरी अनि त्यहाँबाट प्याजको पत्ता हरियो प्याजको पत्ता है अनि मसरुम मिसाएको छु ल यसमा चाहिँ अनि मैले मासु मिसाएको छु अनि यहाँ पनि त्यही हो मेरो प्रियहरु यहाँ देख्न सक्नुहुन्छ हजुरले है नजिकैबाट देखाइदिउँ अलिकति अनि जुम गर्दा त हुन्छ त्यही पनि यहाँ के मिसाछ दिदीले देख्न सक्नुहुन्छ अनि चाहिँ सुशी भइहाल्यो यो सुशी चाहिँ हामीले किनेर ल्याएको हैन ल चाहिँ सुशी मास्टर उहाँले अलिअलि यसो बनाउनुहुन्छ बटर बुटुर अनि उहाँले नै खाउ न भनेर मलाई ल्याइदियो खासै यो अनि मैले त हिजो खाएर भुडी यत्रो भइसकेको थियो हैन अनि उसैले बनाएर चाहिँ यो सुशी लिएर आएको छ उसको त्यो सुशीको के जाति अग्रम बग्रम यहाँ छुटाएर रेडी गरिसकेको छ मेरो प्रियहरु है अनि यो चाहिँ अकबरे खर्सानी ल निकाले एउटा अकबरे खर्सानी एउटा मात्रै निकाल्दिदिनु भन्ला है अनि यसमा चाहिँ फेरि के होला भन्नुहुन्छ यहाँ चाहिँ फेरि टिम्बुर छ ल टिम्बुर चाहिँ फेरि मिल्छ नि त योसँग है अनि टिम्बुर पनि लाउनु पर्छ मैले अस्ति नै आसो सरी नुन पो लाग्छ यहाँ लेखेर राखेको थिएँ मैले नुन त धेरै भयो नि त यो चाहिँ टिम्बुर है पहिला चाहिँ हामीलाई मन पर्दैन थियो के टिम्बुर कस्तो जिब्रो टट्टाएर तिमी खान्छौ है जिब्रो टट्टाएर के थिएन है बानी है अब हाम्रो कति साथीहरुले खानुहुन्छ अनि यो चाहिँ टिम्बुर र यहाँ लिएर चुइस राखेको लु अब चाहिँ खान्छौँ ल मेरो प्रियहरु मेरो बाबुहरु कता हराउनु भयो थाहा छैन उहाँले खानु भन्नुभएको भएर यहाँ खाँदैछु मलाई पनि मन पर्छ फेरि जाडोमा त एकदम मन पर्छ यो चिसो भएर लु खाए ल हजुर ओ उनीले पानीपुरी खानु पर्छ यस्तो जाडोमा कसले खान्छ हौ पानीपुरी तत् वाउ ल मेरो पापासँग आज बोलियो मजाले हजुरहरूको कुराहरु पनि सेयर गरियो है छोरी भर्खरै म तिमीहरूको भिडियो हेर्दै थिएँ फोन गरिहाल्यो तिमीहरूले अरू नानीहरूको पनि धेरै आउँदो रहेछ भिडियो छोरी कम्पिटिसनको जमाना छ कि के हो भनेर भन्दै हुन्थ्यो कम्पिटिसनको जमाना हैन आफ्नो इन्जोयको कुरा हो के को कम्पिटिसनको जमाना हुने भनेर भनेको अनि कतिको आउँदो रहेछ त छोरी भनेर भन्दा पहिला नहेरेको भएर मलाई चाहिँ उयो भयो नि अब त्यो हाम्रो हेर्दै गएपछि आउँछ नि त त्यही टाइपको खानाहरु त्यही भएर मलाई पापाको मोबाइलमा के भएर धेरै आउँदछ छोरी पिरो अब हरियो त टोक्ने चान्स छैन हैन असन हाम्रो त फलाएन हौ जिक्रियो परायो एकजना मेरो प्रिय साथीले कमेन्टमा भन्नुपर्छ जुटको बोराले छोप्नु न भने कसरी छोप्नु जुटको बोराले अब एउटा दुईटा बोट कसरी छोप्नु मिल्दैन जुटको बोरा फेरि काम जस्तो जुटको बोरा भन्नाले जुटको बोरा भनेको त्यो उयो हो त्यो के भन्छ हो दर्रो खालको हो के पाउँछ पहिला हामीले
भुसहरू ल्याउँदाखेरि क्या त धान पिसाएर भुसहरू त्यो अराइमाने बोरा भन्छ है कि कसो हो त्यस्तै हो त्यो बोरा क्या जुटको बोरा त्यही त भन्नुभयो होला गर्नु भन्दै थियो मलाई धन्यवाद ल अब जुटको बोरा त सानो हुन्छ कता कस्ने हो माटो किनेको र मल किनेको पनि फाइदा भएन कति हाम्रो साथीहरूले मलाई कमेन्टमा सोध्नुहुन्छ तपाईँको पापा मम्मी कहाँ हुनुहुन्छ कता हुनुहुन्छ भनेर सोध्नुहुन्छ अनि मैले भनेको मेरो पापालाई तपाईँहरूलाई बेसरी सोधिराख्नु भएको छ तपाईँको पापा मम्मी कहाँ हुनुहुन्छ भने अब भेट्छु नि म कता मैले दार्जिलिङ कालेबुङ सिक्किमतिर छ कसरी भेट्नुहुन्छ हौ हजुरले भनेर भनेको अनि अब कुरा त गर्नु पर्यो नि मेरो प्रियहरूको नुन अलिक कडा भयो तिमीलाई हो मिठो भयो चिप्लो कस्तो मिठो भएको रस हो जाडोमा खाने नै हो यो कस्तो दाम भयो मिठो भयो सरी पिरो खान्छ वाउ खाना पनि आनन्द भयो मिठो भयो दामी मलाई चाहिँ मुला चाहिँ मस्त चाहिन्छ है मुला गाजर सागहरू त्यो नभए चाहिँ उसले सुकुटीसँग खाने भन्दै थियो सुकुटी त हिजो भिजाउँछु भनेर बिर्सेछु अनि भिजाएको छैन भिजाएको छैन त दाँत त भाँचिन्छ दाँतै भाँचिन्छ कुकरमा गाल्दा त हुन्छ तर प्लाक्कै हुन्छ है मिठो हुँदैन फेरि टेस्टै उडिहाल्छ चार दाम भएको भयो ल चिप्लो क्या दामी फेरि टिम्बुर लगाएको है दामी यो त फेरि जाडोमा खाने खाजा बुझाउ कि तिमीले बनाएको सुसी त अनि मैले त भित्र उयो म त आभोकाडो खाना है होइन एउटामा मात्र आभोकाडो म त मन पर्दैन आभोकाडो त नराम्रो मान्छे होइन एउटा उयो के भन्छ 2टा श्रिम्सको एउटा चिकनको बनाएको एउटा लक्स होला लक्स हाले होइन तपाईँले खान्न भनेर म त मन पर्दैन अब यस्तोतिर त त्यो काँचै चाहिँ कसले खान्छ हौ भित्र काँचै मासु पोको पारिन्छ त्यो त म त खाँदिनँ उसले ल्याइदियो भने पनि दाम्छु पहिला सुरुमा अनि खान्छु तर काँचो खाँदा पनि राम्रो हो भनेर भन्छ यो हेल्थको लागि त सबै काँचो त खान्छ थेन्तुक त थेन्तुक जस्तै भन्छ त वाउ गजब नाइ वाउ टिमुर यस्तोमा घुर गरेर त्यो सिसाकोमा यस्तो यस्तो गर्दा त हुन्छ तर ओसी जाँदछ त्यहाँ राख्दा त त्यही भएर मैले त पिसिओरी यसमा राखेको
पापासँग बोल्दै बिचरा चाहिँ बोल्नु मन थियो होला पापालाई आफ्नो यहाँ बनाएको यसो भिडियो बनाउनु नि ल राख्नुहोस् है अब त्यता बोल्दै यता बनाउँदा फेरि वाउ अहिले समोसा बनाएर चाट खाऊँ चाट है तिमीले म चाट पनि मिठो हुन्छ हो नि मिठो हुन्छ चाट तातो बनाऊँ बहु स्वयम्भूतिर पाउने भन्दा खट्टै मिठो भन्छ म त मिठो बनाउँछु नि मैले सिकेको नि हो मलाई त नेपाली घरमा चाहिँ बनाएर खाँदैन बाहिर रेस्टुरेन्टतिर चाहिँ खाँथ्यो तर दामी भन्छ बाहिर भन्दा झन् पापा मम्मीले खुवाउनु भएको छैन हामीले यो कता थाहा पाउँछ हामीले मन पर्दैन भनेर होला नि पापाले नखाउनु थाहा पो छैन कि बा किन थाहा नहुने हो है अघि त सोधिनु बिर्सेछु आफ्नो डिस पनि किन थाहा नहुने भयो पापाले कति खाएर आउनुभएको होला अनि हामीलाई मन पर्दैन एउटा पहिलाकै त पापाले खुवाउँथ्यो नि चामलमा त्यो त अर्कै नि यस्तो खालको यस्तो बेरेर लामो लामो त्यस्तो नि खान्न थियो हामीले अनि त्यो भएर त्यस्तो नि खान्न होला हामी त्यो त चामलमा खानु मिसाएर त यस्तो यत्रो यत्रो के लामो लामो कस्तो मिठो हुन्थ्यो तर है पहिला कसरी नखाने त्यो त नखाने नि त्यो भएर यस्तो नि खाँदैन नबनाउनु भएको होला पापा र मम्मी मात्रै खानु त है तर अहिले खाँदा त मिठो हुन्छ होला नि हामी त्यतिखेर चाहिँ नखाएको होला क्या त्यो सानो भएर एक दिन बनाएर खाउँला नि है ज्वानो जानेर वाउ मुला पनि लोकल परेछ क्या कस्तो टेस्ट भएको गाजर त मलाई कति धेरै हालिदिनु भएको तिमीलाई गेममा धेरै परेछ म त गाजर त मन पर्छ अनि भोक लाग्यो भने मजाले खाऊ न पुग्यो त्यत्रो एक भाँडा खाइसक्यो अनि साग चाहिँ खानै मानेन उसले त मासु त सबै साइड लाएर के छ एकदम मिठो भन्छ मिठो भयो भने मात्रै हुन्छ त्यसलाई धन्यवाद दिनु पर्दैन ओहो यसो जाडोमा बनाएको मैले आज फेरि कति चिसो भएर फेरि हावा हुँदाखेरि कति जाडो छ के भएको आज त्यति 6-7 डिग्री होला है कस्तो चिसो छ आज बाहिर अब बोरा त्यही धेरै चिसो भएर नि होला हाम्रो अगाडि खोर्सानी नफलेको अब फल्दैन त अब त्यसलाई भाँचेर अनि फेरि जरा मात्र राख्यो भने अर्को वर्ष फल्छ भनेको नि तपाईँले खोइ टिकटकमा भन्नुहुन्छ त मलाई त्यस्तै भन्ने मैले त छैन त्यस्तो महँगोमा लिएर आएको माटो अनि यहाँ छेउमा नपाएर मल र माटोमा कहाँबाट अब किनेर लिएर आएको त मल र माटो त खानै पाएन कस्तो मिठो भएको मासु फेरि कस्तो मिठो हुन्छ मनपर्छ म त एकदम टेस्टी हुन्छ हाम्रो इन्डिया कालेबुङ सिक्किम सिलगढी हुने प्रियहरूलाई कति खानुहुन्छ नि कति हामीलाई खानु भनेर रिक्वेस्ट गर्नुभएको थियो पहिला पहिला खानु त खान्छौँ हामी प्रायः तर क्यामेरामा देखाउँदैनौँ आज चाहिँ देखाइ माफ गर्नुहोस् है अर्कै टेस्ट आउने क्या
झोल पनि ठिक्क भएछ यो खाने नै झोल त सिकुटी होइन मिठो हुन्छ नि बिफमा खसीमा भन्दा त मासु चाहिँ प्लिज नभएर है यो राख्नु मिल्दैन झोलाको कस्तो लाग्यो तिमीलाई खट्टामा कन्सरी पोलो धेरै पिरो आएर खोर्सानी कति पिरो हो गाजर नखाने वाउ एक प्लेट सुधा गर्दै मिल्दैन अब चाहिँ मासु टोको है तिमीले बनाएको सुसी त नखाने खानु मेरो कस्तो के छ मिठो हुन्छ हो मलाई फेरि यो मनपर्छ तेरी आइकी के मनपर्छ नाम के अरे तेरी आइकी अनि उहाँलाई सस हो र नानी ल सिद्ध्यायो ठुल्दिदीले कान्छी दिदी मासु टोक्दै हुन्छ ल मासु फुत्त निस्क्यो दामी वाउ यो भात चाहिँ खाँदिनँ म त खानु न सुसीको यो सस साह्रो मिठो हुन्छ क्या मासु नखाने अरे अब ठुल्दिदीले खान्छ कि फ्याल्नु हुँदैन कि खानेकुराहरू मलाई सबैले गाली गर्नुहुन्छ कि यो कान्छी दिदीले सबै खानेकुराहरू फ्याल्दछन् फ्याल्दिनँ त्यस्तो साह्रो त धेरै हुन्छ नि बोसो चाहिँ टाँसेको हुनु हुँदैन कि फेरि पोलेको चाहिँ खान्छ बोसो यसो पकाएको खानु सक्दैन क्या होइन म खाइहाल्छु होइन फ्याल्नु हुँदैन म त खानेकुरा फ्याल्ने मान्छे मन पनि पर्दैन आफू पनि फ्याल्दिनँ धेरै खाएर मैले मन पर्ने त्यो त कस्तो खायो मिठो छ कान्छी यो चाहिँ आभोगाडो अनि चिकन अनि काँक्रा हालेर बनाएको यहाँभित्र चाहिँ उसलाई के खानुपर्छ उसले आफै बनाएर हालेर ल्याएको दिदीले खान्न नि त ऊ त्यो आभोगाडो मन पराउन नि त्यही भएर एक रोलमा मात्र बनाएको आभोगाडो र चिकन चाहिँ म त खान्न आभोगाडो त सम्झ्यो कि कस्तो अब कस्तो खाएको हो त्यसरी पो खायो त तपाईँहरूले नखाने अबै अनि यही सुसीलाई बाहिर हामीले अस्ति किनेर खाँदाखेरि 9 रुपियाँ 10 रुपियाँ जस्तो पर्छ 1000 पर्छ नेपालमा होइन
3 रोल छ यहाँ अनि 3 रोलको त 30 रुपैयाँ पर्छ नि अझै महँगो पर्छ लो अहिले धेरै खायो भने तैँले फेरि ल्याइनुहोस् जुस गिलास पनि कति गरौँ हौ यत्रो खाएर उचाल्नु पनि नसक्नु ल त्यो फ्याच्लक्क जान्छ नि त्यो अलिक उयो कमुलो खालको लियो भने त दुधै ल जमाएको बाई बाई गरौँ ल मेरो प्रियहरू अब चाहिँ हामीले थेन्तुक भन्ने पनि चिज खाइसक्यौँ दुईजनाले नै ल सबै रिदिसक्यो अब यो चाहिँ उसले विशेष बनाएर मलाई ल्याइदिएको थियो अब यो म राख्छु यसलाई अब भोलि फेरि म यसलाई मर्मत गरेर खान्छु मलाई मनपर्छ किनभने मलाई मनपर्ने यहाँभित्र चाहिँ सब्जीहरू छ होइन खानेकुरा मासुहरू छ त्यो अग्रम बग्रम काँचो साँचो चाहिँ खाने गरेको छैन त्यो चाहिँ मन पर्दैन अनि उसले यो बनाएर ल्याइदिएको उसले मिहिनेत गरेर ल्याइदिएको छ म यसलाई चाहिँ खान्छु फ्याल्दिनँ है ल मेरो प्रियहरू यो चाहिँ खाइसक्यौँ मेरो प्रियहरूलाई कस्तो के लाग्छ कमेन्ट बक्समा कमेन्ट लेख्नु नबिर्सिनु होला सो ल मेरो प्रियहरू अब खाइसक्यौँ यता जाडो जाडो छ तपाईँहरूकोमा के कस्तो छ हाम्रोमा त बेसरी जाडो छ अनि हाम्रो गाउँघरतिर पनि बेसरी पो हेर्नुहुन्छ अरे हाम्रो भिडियोहरू है मेरो प्रियहरूलाई पनि हाम्रो छरछिमेकीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ अघि मेरो पापाले भन्दै हुन्थ्यो तिमीहरूको भिडियो चाहिँ बेसरी हाम्रो घरतिर पनि हेर्नुहुन्छ है फल्नाले भने अब नाम मेन्सन गर्नु मिल्दैन उहाँहरूको होइन अथोरिटी बिना जो चाहिँ हाम्रो भिडियोहरू हेर्नुहुन्छ हाम्रो घर छेउछाउको छिमेकीहरू मन पराएर हेरिदिनुहुन्छ अब यस्तै हो हामी त है अब हिजो तपाईँहरूसँगै हुर्केर खेलेर बढेको मान्छे हामी है तपाईँहरू सँगसँगैको परिस्थितिले यहाँ आइपुग्यौँ है तर तपाईँहरूले पनि हाम्रो भिडियो हेर्नुहुन्छ भनेर मेरो पापाको मुखबाट मैले अघि सुन्यो बहुत खुसी लागेको छ है तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेरो गाउँ छिमेकीको इष्टमित्र मेरो दाजुभाइ दिदीबहिनी नानी बाबुहरू सबैलाई ल अब चाहिँ म छुट्न चाहन्छु र मेरो पापासँग अघि मैले बोलेको थियो अब मेरो पापाले पनि हेर्नुहुन्छ पक्कै पनि फेरि मैले सुनाएको त फेरि किन मेन्सन गरिदिएको भनेर भन्नु होला भन्न पर्ने पनि पर्छ जरुरी छ ल अब छुट्छौँ गल्ती टुटी भुल भए फेछामा चाँदै बिदा हुन्छ हामी दुईजना